एक प्रकार निमित्त पात्र मात्र हूँ, वास्तविक रूप में पत्रकार कुटपीट करने पत्रकार को हत्या को दहसम अपराध करने अरुण नहीं भाई कुछ स्वयं पत्रकार एक प्रकार अब आम संचार मध्यम में आइएको कुरा गर्दाखेरि अब जीवित अवस्था में गाड्न लगाउने मान्छेहरु का संदर्भ में पनि कुराहरु भइरहेका छन्। यहाँ तो एक एउटा पत्रकार को हत्या को विषय मात्रै होइन, एउटा नागरिकलाई जिउँदै गाडिएको विषय पनि यो घटनासँग जोडिएको छ भन्ने मलाई लाग्छ। अब जिउँदै मान्छेलाई गाड्ने कुरा मानवता विरुद्धको अपराधको कुन श्रेणीमा पर्छ प्रधानमन्त्री बाबुराम भट्टराईलाई जानकारी नभएको विषय हो भन्ने म ठान्दिन। त्यस्ता कुराहरू चाहिँ उन्मुक्तिका विषय हुन सक्ने, त्यस्ता कुरा द्वन्द्वकालीन मुद्दाको विषयका रूपमा चाहिँ चित्रण गर्नुपर्ने, द्वन्द्वकालमा प्रतिशोधपूर्ण घटनाहरूका सन्दर्भमा हामीले चाहिँ स्वीकार गरेकै छौँ, किनकि एकले अर्काका विरुद्ध प्रतिशोधपूर्ण मुद्दाहरू पनि लगाइएका छन्। त्यस्ताहरूको बारेमा सत्य तथा छानबिन गरिकन मेलमिलाप गराउने वातावरण सिर्जना गर्नुपर्छ भन्ने कुरामा दलहरूका बिचमा कुनै विमति छैन। हामी स्वयं आफैले पनि त्यो प्रक्रियालाई मन्जुर गरेका छौँ र त्यो प्रक्रियाप्रति हाम्रो सहमति नै छ। तर सवाल के हो त मन्त्र भन्दाखेरि एकातिर त्यो प्रक्रिया अगाडि बढाउने कुराहरूमा पनि आनाकानी गर्ने, विगतमा द्वन्द्वकालमा जुन प्रकारले चाहिँ मान्छेहरूले पीडा बेहोर्नु परिरहेको छ त्यो पीडालाई न्यायमा बदल्ने कुराहरूका सन्दर्भमा द्वन्द्वकालीन न्याय व्यवस्थापन गर्ने जिम्मेवारी भनेको स्वाभाविक रूपमा राज्यको जिम्मेवारी र त्यो विषयलाई एकात्र चाहिँ हलमल ल्याउने आनाकानी गर्ने। खास गरी ए माओवादी पक्षको म कस्तो देख्छु भन्दाखेरि राज्यका तर्फबाट भएका कुराहरूका सन्दर्भमा बढाइ चढाइ गर्ने, त्यसपछि कारवाहीको कुराका सन्दर्भमा चाहिँ नारा जुलुस लगाउने माग गर्ने कुराहरूमा उहाँहरू उत्साहितै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ आज अन्तर्राष्ट्रिय समुदायले नेपालको न्याय प्रणालीमाथि अविश्वास गर्दै आफै अग्रसर हुने दुःखद स्थिति सिर्जना भएको छ। अहिले ब्रिटेनमा जुन प्रकारको घटना घट्यो त्यो सङ्क्रमणकालीन न्यायको अभावमा घटेको हो भन्ने कुरा प्रमाणित भइसकेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त गर्न सक्नु पर्थ्यो, हामी गैर न्यायिक हत्याप्रति संवेदनशील छौँ, पीडितहरूलाई न्याय दिलाउँछौँ, संक्रमणकालीन न्यायप्रति सरकार गम्भीर र जिम्मेवार छ भन्ने कुरामा आश्वस्त पार्नुपर्ने बेलामा चाहिँ स्वयं प्रधानमन्त्री गैर न्यायिक हत्याका पक्षमा उभिने भन्ने कुरा चाहिँ कानुनी राज र मानवता विरुद्धको चाहिँ खिल्ली उडाउने खालको काम भएको छ भन्ने मलाई लाग्छ। त्यसमाथि महाधिवक्ताको कार्यालय र महाधिवक्ताको चाहिँ सार्वजनिक अभिव्यक्ति सुन्दाखेरि त यो मुलुकमा जङ्गली शासनको सुरुवात गर्ने कोसिस भइरहेको छ भन्ने मलाई लाग्छ। यो अत्यन्त आपत्तिजनक गम्भीर विषय हो। पत्रकार मित्रहरूले जुन हिसाबले चाहिँ यो विषयलाई चाहिँ सामना गर्ने कोसिस गरिराख्नु भएको छ, अपराधीहरूलाई दण्डित गर्नका लागि जुन प्रकारले सिङ्गो पत्रकार महासङ्घ र नागरिक समाज आन्दोलित छ त्यसप्रति म आफ्नो पार्टीको तर्फबाट एकबद्धता पनि जाहेर गर्न चाहन्छु। निरूपण तथा मेलमिलाप आयोग गठन भइसकेपछि पनि यस प्रकृतिका मुद्दालाई त प्रचलित कानुन अन्तर्गतै कारवाही गर्नुपर्छ, त्यसले आफै कारवाही गर्ने होइन, त्यसले त सिफारिस गर्ने हो। मेलमिलाप गराउन सकिने प्रकृतिका सामान्य घटनाहरू छन् भने मेलमिलाप गराउँछ, मेलमिलाप गराउन नसकिने प्रकृतिका चाहिँ मानवता विरुद्धका अपराध छन् भने उसले प्रचलित अदालत र कानुन अन्तर्गत कारवाहीको प्रक्रियाका लागि सिफारिस गर्ने कुरा नै हो। जब अभियुक्त स्वयं आफैले त्यो कुरा स्वीकार गरिसकेको अवस्थामा यसलाई रोक्ने कुरा चाहिँ सर्वथा अनुचित कुरा हो भन्ने मलाई लाग्छ। यो कुन परिचयमा छ भन्ने कुराको केही अर्थ राख्दैन। त्यो मानवता विरुद्ध अपराध भनेको कुनै राजनैतिक पार्टीमा छ कि कुनै नागरिक समाजमा छ कि कुनै सङ्घ संस्थामा छ कि भन्ने कुराको कुनै अर्थ हुँदैन। जहाँ भए पनि प्रमाणित हुन्छ भने उसले दण्डित हुनैपर्छ, त्यो कुनै राजनैतिक दल विशेषसँग जोडिएको विषय हो भन्ने मलाई लाग्दैन। अहिले बाबुराम भट्टराईजी जसरी चाहिँ त्यसलाई ललकार गर्ने खालको काम गरिराख्नु भएको छ त्यो चुनौतीलाई हामी सामना गर्न तयार छौँ। हामी कानुनी प्रक्रियामा कुनै पनि घटनालाई कानुनसम्म ढङ्गले हल गर्ने प्रक्रियाका सन्दर्भमा सामना गर्नका लागि तयार छौँ। कसैले त्यो चुनौतीको भाषामा बोल्ने बित्तिकै मानवता विरुद्धको अपराधलाई मान्छे जिउँदै गाड्ने घटनालाई उन्मुक्ति दिनुपर्छ भनेर सही छाप गर्ने पक्षमा हामी छैन। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि जति बेलादेखि यो घटना बाहिर आएन अभियुक्त स्वयं आफैले सकार गरिसकेपछि यसलाई सत्य नेकपा माओवादी मात्रै होइन राज्य पक्षले पनि अनन्त धेरै मान्छ
मेरो त दावा के छ अहिले पनि भनेर भन्दाखेरि चाहिँ नेकपा माओवादी र 52 देखि 62 सम्म त्यतिका सत्ता सञ्चालकहरू दुवैको बीचमा अहिले पनि कार्य गरिरहेको कथा छ। अरु धेरै कुरा झाड छ, तर त्यो 62 देखि के 52 देखि 62 सम्म नेपाली जनतामाथि, पत्रकार साथीहरूमाथि, व्यापारीमाथि, शिक्षकमाथि, विद्यार्थीमाथि, साधारण मान्छेमाथि जुन खालको जघन्य अपराध भयो, मानवता विरोधी अपराध, त्यो अपराधमा पर्नेहरू, त्यो चाहिँ द्वन्द्वको त्यो शिकार हुने मान्छेहरू जसलाई द्वन्द्वसँग टाढाको पनि चाहिने छैन, र त्यस खालका अपराधीहरूलाई माथि सत्य निरूपण तथा छानबिन आयोग गठन गरेर त्यसको चाहिँ टुङ्गो लाग्नुपर्छ, त्यसको टुङ्गो लाग्नुपर्छ भन्ने कुरा बारम्बार उठ्यो। म आफै पनि विधायिनी समितिमा छु, आयोग बनाउन पाएको भए सायद उहाँहरूले मन्जुर गर्नुहुन्थ्यो। तर त्योभन्दा अर्कै मुक्ति प्रधान भन्दा जस्तो अर्कै स्वतन्त्र मान्छे आफ्नो पार्टीसित रिलेटेड नभएको मान्छे त आयोगमा बस्यो भने त त्यसले खोलखमतर गर्छ। त्यस कारणले उहाँहरूलाई स्वयं यो डर भयो कि चाहिँ सत्य निरूपण आयोगको त्यो अध्यक्ष बनाउने मान्छेकै समस्या पर्यो जस्तो मलाई लाग्छ, र जसले गर्दाखेरि राज्य पक्षले गरेका मानवता विरोधी अपराध पनि छिपेर बस्यो, लुकेर बसेका छ अहिलेसम्म, र स्वयं द्वन्द्वरत पक्ष नेकपा एकीकृत माओवादीको अब जिम्मेवार शासी यही हुनुहुन्छ, उहाँहरूबाट भएका तपाईँ चाहिँ जो मानवता विरोधी अपराध हुन् ती अपराधीहरू पनि वास्तवमा चाहिँ अहिलेसम्म लुकेर छिपेरै बसेका थिए। ती घटना चाहिँ जनतालाई जानकारी दियो, पत्रकारहरूको अपराध भनेको त्यही हो, जनतालाई सुशिक्षित गर्ने जो उनीहरूको प्रजातान्त्रिक अधिकार हो, जनतालाई जानकारी दियो, त्यही जानकारी दिएको तपाईँ चाहिँ नि सजाय डेगेन्द्र थापाले भोग्नु पर्यो। डेगेन्द्र थापा अपराध के थियो? दैलेखका जनताले खाने पानी जसभित्र सेना प्रहरी पर्छन् त्यो मुहानको पानी काटे, घटनामा क्षमा हुन्न, बलात्कारका घटनामा क्षमा हुन्न, त्यस पछाडि जस्तो सुकै सानो घटना भए पनि त्यसको सत्य निरूपण हुनुपर्छ। प्रधानमन्त्री डेगेन्द्र थापाको हत्याको घटनाको सत्य निरूपण हुन पाउँदैन भनेर बस्नु भएको छ। योभन्दा नाङ्गो प्रहार शान्ति प्रक्रियामाथि अर्को केही पनि हुन सक्दैन, सत्य निरूपण हुनुपर्छ, पश्चाताप हुनुपर्छ, क्षमादान हुनुपर्छ। तर यत्रो जघन्य अपराधको घटना होइन, साना तिना घटनामा पनि यो तिनवटा तत्त्व नभइकन हुन सक्दैन, सत्य निरूपण, पश्चाताप र क्षमादान। आज राज्य मानवता विरोधी अधिकारमा अपराधमा लुकाउनलाई नाङ्गो हस्तक्षेप गर्दैछ। त्यसैले मैले भन्नुपर्छ पत्रकार साथीहरू, तपाईँहरूले नेपालको राजनीतिमा धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। हाम्रा लागि चारवटा स्वतन्त्रता अत्यन्त महत्त्वपूर्ण हुन्, फ्रिडम फ्रम फेयर, फ्रिडम फ्रम वान्ट, फ्रिडम अफ रिलिजन र फ्रिडम अफ एक्सप्रेसन। डरबाट मुक्ति, भोक गरिबीबाट मुक्ति, त्रासबाट मुक्ति, भोक गरिबीबाट मुक्ति, बोल्ने स्वतन्त्रता र आफ्नो धर्म मान्ने स्वतन्त्रता। आज बोल्ने स्वतन्त्रतामाथि नाङ्गो आक्रमण भएको छ। आजको लडाइँ एउटा व्यक्ति प्रधानमन्त्री रहन्छ कि रहँदैन होइन, आजको प्रश्न हो अपराधलाई लुकाउने, अपराधलाई छोपेर राख्ने, अपराधलाई संरक्षण गर्ने, अपराधीको वरिपरि अपराधी वरिपरि लगाएर हिँड्ने, बालकृष्ण ढुङ्गेल जस्ता व्यक्तिहरू वरिपरि लगाएर हिँड्ने मान्छे नेपालको प्रधानमन्त्री बनेर बस्नलाई योग्य छ कि छैन? यस्ता मानिसलाई प्रधानमन्त्रीको रूपमा राखिराख्ने भने नेपाली दुनियाँका सामु अझ थप लज्जित हुन जानेछ, र फेरि सभ्य समाजको एउटा सम्मानित सदस्यका रूपमा नेपालको प्रतिष्ठा पुनस्थापित गर्नका लागि पनि हामी सबै एकताबद्ध भएर यसका विरोधमा सडकमा हिँडेपछि स्कुलमा पढाइरहेका शिक्षकहरूलाई त्यति बेलाको तत्कालीन राज्य पक्षले गलत प्रकारको चाहिँ आरोप लगाएर नियन्त प्रकारले हत्या गरेका थुप्रै घटनाहरू छन्। हामीले उठाउन चाहँदैनौँ अहिले, किनभनेदेखि त्यसको छानबिन होला हुनुपर्छ। हामी बृहत शान्ति सहमतिमा एउटा च्याप्टर क्लोज गरेर अर्को अध्यायमा प्रवेश गरेका छौँ भनेर हामीले त्यो कुरा उठाएको छैनौँ। एउटा दुईवटा घटना होइन कि कृष्णसेन इच्छुकले बन्दुक लिएर, राइफल लिएर चाहिँ ब्यारेकमा लड्न गएको थिए,
राइफल लिएर लड्न गएका थिए प्रमाण पेश गर्न सक्नुहुन्छ? उहाँको मृत्यु भएन, को दोषी थिए, अदालतमा जाउँ अहिले? यस्ता प्रकारको चाहिँ कुराहरू हामी नगरौँ, खास गरी डेकेन्द्रको परिवार र डेकेन्द्रको परिवारलाई परेको दुःखप्रति हामी सहानुभूति प्रकट गर्न चाहन्छौँ। र त्यति बेलाको परिवेशमा यो घटना के थियो भन्ने पनि हामीले छानबिन गरेका थियौँ, पत्रकारहरूले चाहनुभयो भनेदेखि हामी दिन्छौँ, छानबिन पार्टीले गरेर गरेको थियो। चिन्ता त्यो उहाँको हत्या प्रकरणलाई खोजनीति गर्ने कुरा होइन, विघटन गर्न खोज्ने, शान्ति प्रक्रियालाई सिद्धाएर देखलाई द्वन्द्वतिर धकेल्ने गम्भीर प्रकारको षड्यन्त्र यहाँ गरिएको छ, अनि सरकारलाई कतिपय कुराहरूलाई दोष लगाइएको छ। उहाँले जवाब दिन सक्नुहुन्छ, प्लेन अपहरण गर्नु भएन उहाँहरूले, मिलेन्द्रजी हिँड्नु हो, अनि त्यही मुद्दा लिएर जाने, राजा महेन्द्रलाई बमान्नु भएको होइन, अनि त्यही विषय उठाएर जाने, झापामा घटना घटेको होइन, मानिसहरूको मृत्यु भएको होइन, अनि त्यही विषय उठाएर चाहिँ हामी अर्कोतिर लिएर जाने, त्यसो भएको हुँदाखेरि यस्ता प्रकारका कुराहरूमा हामी नपर्क्यौँ। हामीले राजतन्त्रको अन्तको निम्ति हामीले विभिन्न प्रकारका कालखण्डमा विभिन्न प्रकारका सङ्घर्षहरू गऱ्यौँ, त्यो क्रममा अलिकति केही नोक्सानी केही क्षतिहरू भयो, मानिसको मृत्यु हुनुपर्थ्यो, दुःख व्यक्त गर्न चाहन्छौँ। तर यस प्रकारका घटनाहरूलाई फेरि हामीले पुनर्ताजी गरेर आन्दोलन गर्छौँ, आन्दोलन गरेर कहाँ पुर्याउँछ चिजलाई? आन्दोलन सरकारको विरोध गर्नुहोस्, सरकारको विरोध सरकारको आलोचना गर्ने कुरालाई लोकतन्त्रको भरपूर उपयोग गरेर गर्नुहोस्, हामीले त्यसलाई नगर्नुहोस् भन्दैनौँ। तर शान्ति प्रक्रियासित सम्बन्धित आफैले हस्ताक्षर गरेका कुराहरूलाई उल्लङ्घन गर्ने कामहरू गर्न पाइँदैन, कुरा होइन। देखाउनुको निम्ति ल्याएको भएदेखि त हतियार किन व्यवस्थापन हुन्थ्यो? देखाउनुको निम्ति कसैलाई भनिदिनुको निम्ति गरेको भएदेखि हतियार किन व्यवस्थापन हुन्थ्यो? देखाउनुको निम्ति भनिदिनुको निम्ति ढाँडछल गर्नुको निम्ति गरेको भएदेखि जनमुक्ति सेना किन चाहिँ समायोजन हुन्थ्यो? त्यसो भएको हुँदाखेरि यो खास गरी पछिल्लो स्थितिमा हामीले गरेर अगाडि बढ्न खोजेको चाहिँ सहमति